केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। छोटा बालुखोप लमिनी गाउँ कालेबुङ निवासी अनुप कुमार सिन्हा छेत्रीको गत केही दिन अघि आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 16 अक्टोबर 2020 शुक्रबारको दिन उनकै निज वासस्थान छोटा बालुखोप लमिनी गाउँ कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने प्रति आभार व्यक्त गर्दै उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सुमित्रा सिन्हा आमा, सीमा घिमिरे पत्नी, सिमरन सिन्हा छोरी एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। टेक हिल कल सेन्टर, कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। पहाडमा 100 दिने रोजगारमा अनियमितता र राजनीतिकरण भइरहेको विष्णु छेत्रीको आरोप। जिटिए एकीकृत अस्थायी कर्मचारी संगठनद्वारा आउँदो दीपावलीसम्म आन्दोलनलाई स्थगित गरिएको केसी राईको भनाई। अल इन्डिया कांग्रेस पार्टीद्वारा विभिन्न समस्या लिएर कालेबुङ जिल्लापाललाई बुझाइयो ज्ञापन। मिरिक लोवर सिम्बुलीका 50 परिवार अन्य पार्टीका बिल टिएमसीमा सामेल। गुरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले गरे लप्चु पेसोक समष्टिको भ्रमण। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा गोरुबथान महकुमा समितिद्वारा गोरुबथानलाई महकुमा बनाइनुपर्ने मागमा गरियो हस्ताक्षर अभियान। खण्डहर बन्दै गइरहेको टिस्टा सार्वजनिक भवनको मर्मतको निम्ति अघि आयो टिस्टाको सम्बन्ध समाज। मिरिक झिल परिसरको प्रसिद्ध समेन्दु देवी स्थानमा शुक्रबारदेखि दुर्गा पूजा हुने आरम्भ। पहाडमा 100 दिने रोजगारमा अनियमितता र राजनीतिकरण भइरहेको आरोप लगाउँदै कालेबुङ कृषक कल्याण संगठन सभापति विष्णु छेत्रीले उक्त विषयको विरोध जनाउँदै राज्यको मुख्यमन्त्री र राष्ट्रिय रोजगार ग्यारेन्टी परिषदमा पत्रचार गरिएको साथै पञ्चायती व्यवस्थाको निम्ति सिद्धान्त अनुरूप नै काम हुनुपर्ने माग राखेका छन्। 6 अक्टोबर 2020 मा विशेष पाब्रिङटार कृषि उत्पादक संस्था द्वारा तपाईको विशेष पाब्रिङटार ग्राम पञ्चायतमा मनरेगा 100 दिने रोजगारलाई लिएर एउटा तपाईको कार्यशाला, एउटा जनचेतना कार्यशाला सम्पन्न गरियो र उक्त कार्यशाला सम्पन्न गर्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि 2 अक्टोबर विशेष गान्धी जयन्तीको दिनमा त्यहाँ गान्धी जयन्तीको पर्व मनाउँदै मनरेगा सम्बन्धी पनि एउटा वहाँ सभा भएको रहेछ, ग्राम सभा भएको रहेछ र जुन ग्राम सभामा चाहिँ विशेष अब उपरान्त खालि सेल्फ हेल्प ग्रुपको के सदस्यहरूलाई मात्रै प्राथमिकता दिएर चाहिँ काम गर्ने मनरेगामा भनेर चाहिँ त्यहाँको पञ्चायत सचिवले त्यसरी चाहिँ के अरे कुरा राख्नु भएको रहेछ, त्यो निर्देश दिनुभएको रहेछ र त्यो निर्देश सुनेर त्यहाँको कृषकहरू आक्रोशमा पनि आए। किनभने र के कसरी चाहिँ अब मनरेगाले जब यस्तो प्रकारको हाम्रो भेदभाव नै गरेको छैन भने हामीलाई कसरी चाहिँ भेदभाव गरेर गर्दैछ भनेर चाहिँ उनीहरू आक्रोशमा आएर उनीहरूले लिखित रूपमा मलाई दिएका थिए र दिएर त्यसको बादमा 6 तारिक हामीले ग्राम पञ्चायतकै सहमतिमा नै हामीले एउटा प्रोग्राम त्यहाँ राखेको थियौँ। तर उक्त प्रोग्राममा ग्राम पञ्चायतका सचिव उपस्थित भएनन् र त्यहाँ बात गर्दै जाँदाखेरि जब हामीले सम्पूर्ण कुरा बुझ्यौँ, कुरा बुझ्दाखेरि दुईवटा कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ चाल पायो। एउटा कुरा चाहिँ के छ भन्दाखेरि जुन प्रकारले मनरेगा चलिरहेको छ आज ग्राम पञ्चायतमा त्यो टोटली मनरेगाको के अरे कानुनको विपरीत नै त्यहाँ चलिरहेको छ र आफ्नो तपाईँको मनमानी र तपाईँको जुन प्रकारको तपाईँको काममा धान्धली भएको छ त्यो स्पष्ट रूपले जान्नुमा आयो। एक नम्बर चाहिँ त्यो भयो। दोस्रो नम्बर चाहिँ पोहोर साल भनेपछि 2019-20 को ग्राम सभामा श्रीमान सञ्जय वीर सुब्बाज्यूलाई उनीहरूले एउटा अतिथिको रूपमा निम्तो गर्नुभएको रहेछ
र उहाँले स्पष्ट रूपमा तपाईँले भन्नुभएको रहेछ कि मनरेगालाई राजनीतिकरण गरेर नै अब चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ, जसको चाहिँ हामी खण्डन पनि गर्छौँ, विरोध पनि गर्छौँ र भर्त्सना पनि जनाउँछौँ। किनभने मनरेगा एउटा एक्टभित्र के अरे भारतवर्षमा तपाईँको यसलाई विशेष ग्रामको एउटा ग्रामीण पञ्चायती क्षेत्रमा या त ग्रामीण क्षेत्रमा एउटा एकीकृत विकासको लागि पस्किएको चिज हो। यसमा एपिएल बिपिएल भन्ने कुरा छैन। यसमा कुनै प्रकारको तपाईँको दलगत तपाईँको सङ्गठनलाई पनि प्राथमिकता दिँदैन। खालि त्यति नै ऊ गाउँमा बसोबासी गर्नुपर्छ र भारत सरकारको के अरे देशको कुनै पनि एउटा तपाईँको प्रमाणपत्र उनीहरूको हुन्छन् भने उनीहरूले यसभित्रको तपाईँको मनरेगाको योजनाभित्र उनीहरूले लाभ उठाउन सक्छन्। तर यो जुन प्रकारको तपाईँको राजनीतिकरण गर्ने प्रचेष्टा भयो या त हुँदैछ या त भइरहेको छ, त्यसको चाहिँ सङ्गठनबाट विरोध पनि गर्छौँ। र म आफै विशेष राष्ट्रिय परिषद विशेष सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिलको एउटा सदस्यको हैसियत भएकोले गर्दा यसलाई मैले संज्ञानमा लिएको पनि छु र सँगसँगै यो दुवैवटा चिजलाई नै केन्द्रित गरेर हामीले पश्चिम बङ्गालका मुख्यमन्त्री सँगसँगै केन्द्रीय काउन्सिल तपाईँको भारत सरकारलाई दुवैलाई नै मैले पत्रचार पनि गरिसकेको छु। र यस्तो प्रकारको तपाईँको धेरैवटा ग्राम पञ्चायतमा यस्तो प्रकारको चलिरहेको छ जो चाहिँ गलत हो, जो चाहिँ मनरेगाको तपाईँको विरुद्ध नै रहेको छ र यस्तो प्रकारको यस्तो चाहिँ हुनु हुँदैन। र इभन त्यहाँ मिटिङमा र त्यहाँनिर कृषकहरू व्यापक रूपमा उपस्थित भएको छ, जसले आफ्नो आक्रोश आफ्नो गुनासोहरू व्यक्त गरे किन भन्दाखेरि पहिलाबाट ग्राम सभा नै हुँदैन। ग्राम सभा भनेको ग्राम संसद भनेको एउटा संवैधानिक तपाईँको के अरे उनीहरूको आवाज हो, संवैधानिक एउटा के अरे उनीहरूले आफ्नो कुरा उठाउनु पर्ने एउटा मञ्च, एउटा संवैधानिक मञ्च दिएको छ भारत सरकारले। पञ्चायत इलेक्सन भएको छैन, तर मनरेगालाई लागू गर्नुको लागि तपाईँको ग्रामसभा अनिवार्य रूपमा हुनैपर्छ र ग्रामसभा पनि मिनिमम पनि 7 दिनको नोटिसमा र सबैतिर नै तपाईँ चाहे पोस्टरिङ होस्, माइकिङ होस्, कुनै पनि तपाईँको प्रचार प्रसारको माध्यमबाट या त च्यानलको माध्यमबाट होस् या त पेपरको माध्यमबाट होस् जनाएको हुनुपर्छ। तर प्रायः जसोलाई जनाएको हुँदैन। इभन 10% भन्नु 10% पनि मानिसहरू ग्राम सभामा उपस्थित हुँदैन, जबकि त्यसको के अरे कोरम पुग्नुपर्छ र त्यो सबै चिजलाई उल्लङ्घन गरेर आफ्नो मनमानी गरिएको चाहिँ तपाईँको एक्जिक्युटिभ एसिस्टेन्ट र पञ्चायत सेक्रेटरीबाट देख्न पाएँ। हुन चाहिँ अब हामीले रिपोर्ट गरिसकेपछि उसको ट्रान्सफर त भयो, तर ट्रान्सफर चाहिँ समाधान होइन, किनभने उसले अर्को पञ्चायतमा गएर पनि त्यही तपाईँको किचलो चाहिँ उसले मच्याउँछ। त्यस्तै प्रकारको उसको जुन मानसिकता उसले काम गर्दैछ त्यहाँ पनि गएर त्यो दोहोऱ्याउँछ र त्यहाँ पनि मानिसहरू पीडित हुने चाहिँ गर्छन्। एटलिस्ट अब आउने 2021-22 को जति पनि तपाईँको के अरे मनरेगाको कामहरू छ त्यो कमसेकम ग्रामसभा होस् र ग्रामसभामा सबै उपस्थित भएर आफ्नो हक र आफ्नो अधिकारको मतलब पुरा के अरे प्रयोग पनि गरेको चाहिँ हामीले देख्नु पाउँछौँ। जब कार्ड बनाउनुमा पनि धेरै किचलो देख्नमा आएको छ र आफ्नो ग्राम पञ्चायतको आफ्नो कानुन छ, मनरेगाको कानुन छैन। सेक्रेटरीलाई यसलाई जो ठिक लाग्यो त्यही नै भन्दा रहेछ। त्यसले गर्दाखेरि धेरै परिवारहरू, धेरै अनइम्प्लोइड युथहरू, तपाईँको धेरै काम गर्ने मानिसहरू चाहिँ तपाईँको वञ्चित भएको छ र यो सब चिज चाहिँ बन्द भएको हुनुपर्छ र त्यसैलाई लिएर नै हामी मुख्यमन्त्रीलाई चाहिँ भेट्ने हामीले एउटा रेजुलेसन एडप्ट गरेको छौँ र भेट्ने पनि छौँ, एउटा ठुलो दलले नै भेट्नेछौँ। जिटिए एकीकृत अस्थायी कर्मचारी संगठनद्वारा पेदोङ सार्वजनिक भवनमा सभा सम्पन्न गरिएको छ। गंगाराम शर्माको अध्यक्षतामा सम्पन्न सभामा पिन्चु भुटिया, एलियस लेप्चा लगायत वन विभाग, केइडी, स्वास्थ्य आदि विभिन्न विभागका अस्थायी कर्मचारीहरूको उपस्थिति रहेको थियो। सभामा जिल्ला समिति पदाधिकारीहरूको पनि विशेष उपस्थित रहेको थियो। मुख्यमन्त्री लगायत जिटिएबाट आन्दोलन स्थगित गरिने अनुरोध गरिएकोले आगामी दीपावलीसम्म आन्दोलनलाई स्थगित गरिएको जिल्ला समिति अध्यक्ष केसी राईले जानकारी दिएका छन्। 31 तारिक सेप्टेम्बरमा चाहिँ माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँले चाहिँ उत्तर कन्यामा चाहिँ एउटा प्रशासनिक सभा राखिएको थियो र त्यो प्रशासनिक सभामा चाहिँ जिटिएका चेयरम्यान साथै हाम्रो गोजमु पार्टीका प्रेसिडेन्टले हाम्रो समस्याबारे उहाँनिर त्यहाँ कुरा राखिदिएका थिए र कुरा राख्दाखेरि त्यहाँनिर म्याडमको चाहिँ के थियो भनेदेखिलाई त्यो विशेष सभा चाहिँ यो कोभिडको लागि राखिएकोले गर्दाखेरि चाहिँ त्यो सभामा यो कुरो छलफल नहुने र त्यो बिस्तारै तिमीहरूसँग कुरा गर्छु भनेर त्यो चिजलाई चाहिँ उहाँले राखिदिनु भयो र त्यसो गर्दाखेरि त्यहाँदेखि पछाडि 2 तारिक हामीले फेरि दार्जिलिङमा सेन्ट्रल कमिटीमा मिटिङ गऱ्यौँ। सेन्ट्रल कमिटी मिटिङ गरिसकेपछि फेरि जिटिए सरकारसँग हामी बस्यौँ र जिटिए सरकारसँग बस्दाखेरि चाहिँ त्यहाँनिर के भने विशेष अब मुख्यमन्त्रीको ममता ब्यानर्जीजीको एउटा रिक्वेस्टमा साथै जिटिए चेयरम्यान प्रिन्सिपल सेक्रेटरी जिटिएको रिक्वेस्टमा यो जुन चाहिँ आन्दोलनलाई चाहिँ हामीले
दिवालीसम्म चाहिँ स्थगित राख्ने भएका छौँ र यो सम्पूर्ण कुराहरूलाई सुनाउनको निम्ति आजको विशेष सभा चाहिँ हामीले यहाँ एकत्रित कर्मचारी सङ्गठन खण्ड समिति पेदुङले चाहिँ यहाँनिर गरेको हो। अल इन्डिया कङ्ग्रेस पार्टीद्वारा विद्यार्थीहरूले भोग्नु परिरहेको भर्ना समस्या र विद्युत विभागले अत्याधिक रूपमा बिलिङ गरिरहेको आदि समस्या लिएर आज कालेबुङ जिल्लापाल समक्ष ज्ञापन बुझाएको जिल्ला कङ्ग्रेस सभापति दिलीप प्रधानले बताएका छन्। कोभिड-19 को कारणले गर्दा 3 महिनाको ढिल्याइ पश्चात भर्खरै फर्स्ट लिस्टहरू आउट हुन थाल्यो, लिस्ट आउट हुन थाल्यो, एडमिसन लिस्टहरू आउट हुन थाल्यो। अनलाइन सबैले भर्ना एप्लिकेसन अनलाइन भरेको थियो सबैजना विद्यार्थीहरूले र भर्खरै उनीहरूको अनलाइन उयसबाट दिनको नै उसको एडमिसनको उयोहरू फर्स्ट लिस्ट त के लास्ट लिस्टै भन्दैछ कसैलाई है, त्यो आउट भएको छ र त्यसमा दुःखको कुरो 99% र 100%ले मात्रै प्रायः एडमिसन पाएको छ र अब दिल्ली कलेज युनिभर्सिटीहरूतिर दिल्ली कलेजहरू कलकत्ता कलेज युनिभर्सिटी र 99% र 100%ले मात्रै एडमिसन पाउँछ भनेपछि त दार्जिलिङ पहाडको सम्पूर्ण सीबीएसई आईसीएसई हायर सेकेन्डरी पढ्ने विद्यार्थीहरू जुन चाहिँ सपना बोकेर बसेको थियो, उनीहरू प्यारेन्टले सपना बोकेर बसेको थियो, उनीहरूको एडमिसनको लिस्टै आएन र हामीले यो विषयमा सम्बन्धित विभागतिर धेरै चर्चा गऱ्यौँ। सेकेन्ड लिस्ट आउट हुन्छ, थर्ड लिस्ट पनि आउट हुन्छ भनेर हामीले कुराहरू गऱ्यौँ। तर अहिलेसम्म जान्नुमा आउँदा अहिले लिस्ट आउट भएको झन्डै 10 दिन हुन लागिसकेको छ फर्स्ट लिस्ट आउट भएको र अहिलेसम्म जान्नुमा आउँदाखेरि अहिले कुन चाहिँ सेकेन्ड लिस्ट आउट हुन्छ जस्तो हामीले जान्नु पाएनौँ र त्यसले गर्दा यो एउटा ठुलो समस्या छ र यो समस्या चाँडोभन्दा चाँडो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो समस्यामा चाँडो ध्यान दिएर यसलाई चाँडोभन्दा चाँडो समस्या समाधान गरिदियोस् र हाम्रो नानीहरूको निम्ति सेकेन्ड लिस्ट थर्ड लिस्ट पनि आउट गरेर कमसेकम 72 सधैँ जस्तो 72-70%सम्मले एडमिसन पाउँदै थियो त्यसरी पाउनुपर्छ उनीहरूले भन्ने कुरोमा हामीले उहाँलाई डिएमलाई देखेका थियौँ र हामीले शान्ता छेत्रीज्यूलाई पनि यही विषय हामीले शान्ता छेत्रीलाई पनि कुरा गऱ्यौँ र उहाँले त्यति नै बेला उहाँको पिएलाई फोन गरेर यो विषयमा जानकारी दिएर सायद लेख्नुभयो भएन, तर उहाँले मेरो सामुन्ने चाहिँ फोन गरेर उहाँले पिएलाई लेखेर यो विषयमा पठाइदिइहाल्नु भनेर भन्नुभयो र यो एउटा ठुलो समस्या हो किनभने यो समस्या विद्यार्थीहरूको भविष्यको कुरो हो विद्यार्थीहरूको र फेरि अहिले भर्खरै हामीले सुन्नमा आयो वेस्ट बेङ्गाल गभर्मेन्टले 75 युनिट्स चाहिँ छुट दिनुपर्छ एलसिडी बोर्डले भनेर त्यो एउटा सर्कुलर पास भएको छ अरे 75 युनिट। तर हाम्रो त घरमा 200 युनिट जल्यो भने त हामीले पे गर्नुपर्ने त 175 मा 125 युनिटको मात्रै पे गर्नुपर्ने हो नि। तर अहिले बिलिङ गर्दा पुरै डल्लै बिलिङ गर्दैछ उनीहरूले र त्यो पनि हामीले उयो गर्नु सबै कन्ज्युमर्सहरूलाई मेरो यो एउटा रिक्वेस्ट सबैले बिलिङ जुन चाहिँ हेरेर रिडिङ हेरेर उनीहरूले कति रिडिङको चाहिँ तिनीहरूले बिलिङ गरेको छ र 75 युनिट चाहिँ उहाँले माइनस गरेको छ कि छैन, त्यो 75 माइनस गरेको छैन भने तपाईँहरूले एलसिडी बोर्डमा गएर जानकारी दिनुहोस्, यो विषयमा उहाँहरूलाई सम्झाइदिनुहोस्। 75 युनिट हाम्रो उयो माफी हुनुपर्ने हो, तपाईँहरूले पुरै बिल गर्नुभएको छ युनिटको भनेर कुरा गर्नुहोस्। यदि तपाईँहरूलाई यो कुरोमा उहाँले सठिक जवाब दिएन भने तपाईँहरूले हामीसित सम्पर्क राख्नुहोस्, हामी बात गर्छौँ र हामी सिम्बुली सार्वजनिक भवनमा हिल टिएमसीको सभा सम्पन्न गरिएको छ। सभामा हिल टिएमसी अध्यक्ष एलबी राई, मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, युवा सभापति शोभम घिसिङ, सञ्जय राई, विमल विश्व आदिको उपस्थिति रहेको थियो। आउँदो चुनावलाई लिएर पहाडमा राजनैतिक दलहरूले आफ्नो राजनैतिक गतिविधि तीव्र पारिरहेको देखिन थालेको छ। यसै क्रममा लोअर सिम्बुलीका 50 परिवार अन्य पार्टी त्यागी हिल टिएमसीमा सामेल भएका छन्। सभालाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले पार्टीको नेतृत्वहरूले इमान्दारिताका साथमा काम गर्नुपर्ने बताएका छन्। कि तपाईहरुले जुन किसिमले विश्वास गरेर आज हाम्रो टिएमसी पार्टीमा सामेल हुनुभएको छ र टिएमसी पार्टीले तपाईहरुको विश्वास र आस्थालाई सधैँ कदर गर्नेछ। तपाईहरुको आस्था र विश्वासलाई हामीहरू तोड्न दिदैनौँ र मलाई लाग्छ सौनी भेल्लीमा सायद मैले देख्नुमा हो भनेदेखि लगभग हामी प्रत्येक गाउँमा नै अब गइसकिसक्यौँ र मैले देख्दाखेरि मिरिक भेल्लीमा सबैभन्दा राम्रो सौनी भेल्ली टिएमसी भएको छ जस्तो मलाई लाग्छ र त्यसकारणले गर्दाखेरि टिएमसी भएको कारणले गर्दाखेरि पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि म यहाँको कार्यकर्ताहरू जति हाम्रो सौनी भेल्लीको जिपी 1-2 को जति पनि कार्यकर्ताहरू छ उहाँहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले घरहरू दिने प्रस्ताव राखेको छौँ र कतिवटा मैले हिजो अस्ति कमानबारीतिर उठाउनु लगाएँ घरको नामहरू, त्यो घरहरू तपाईँहरूको नामहरू सायद कमिटीले उठाएको छ होला, त्यो घरहरू अवश्य डिएमसँग बातचित गरेर हामी तपाईँहरूलाई दिएको हुन्छौँ। तर त्यसमा कुनै किसिमको हाम्रो भाइहरूले कुनै किसिमको कसैले पनि तपाईँहरूको बोर्डको घर पाउँछ, गभर्मेन्टको घर पाउँछ, कसैले पनि एक कन्चा माग्दा चाहिँ दिनु हुँदैन फेरि।
तपाईँले यो यात्राको जसले पैसा दिएर घर दिएको मागेको हुन्छ त्यसको चाहिँ म घर काटिदिएको हुन्छु नि। पैसा दिएर पार्टीमा घर पाउनुहुन्न तपाईँहरूले। र त्यस कारण गरी तपाईँहरूलाई पार्टीमा जे जे छ भाइले बुझ्नु पऱ्यो र सबैले एउटा इमान्दारीसँग गरिदिने। र म जिटिएको एकजना मेम्बर भएको कारणले गर्दाखेरि सायद यो जिटिएको प्रोसेस गर्नुभएको रहेछ र कुराहरूको दिन तपाईँहरू यहाँको भाइहरूले भेट्ने र भेटेर फाइल कहाँ छ के रहेछ त्यो इन्क्वायरी गरेर यो बाटोको जिम्मेवारी म लिएको हुन्छु तपाईँहरूलाई। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो साङ्गठनिक भ्रमणलाई जारी राख्दै लप्चु पेसोक समष्टिको भ्रमण गरेका छन्। समष्टि अन्तर्गत विभिन्न शाखा प्रशाखाहरूमा पुगेर उनले आफ्नो साङ्गठनिक गतिविधि विस्तार गर्ने कार्य गरेका छन्। यसै क्रममा उनले नयाँ बस्ती अनि 6 माइलमा आफ्नो कार्यकर्तासित भेटघाट गरी साङ्गठनिक गतिविधिहरूमाथि व्यापक चर्चा परिचर्चा गरेका छन्। भ्रमणमा ब्रान्च प्रवक्ता प्रभास कृपलोन, अजय एडवर्डका व्यक्तिगत प्रवक्ता मन्जिला राई, दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री, महासचिव गोपाल परियार, लप्चुपेसोक समष्टिका अध्यक्ष अरुण छेत्री, दार्जिलिङ ब्रान्च कमिटीका उपाध्यक्ष छिरिङ लामा, समष्टि महासचिव तेन्जिङ भुटिया साथै समष्टिका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रथम उहाँलाई सबै आफ्नो पहाडको जातिले यसरी नै उहाँको सोसियल कामहरूबाट पनि धेरै उहाँलाई आशा रहेको छ। भविष्यमा उहाँले हाम्रो पहाडको निम्ति गरिब दुखीको लागि, निमुखा जनताको लागि पनि सबै थोक गर्न सक्नुहुन्छ भन्ने जनताहरूले पनि धेरै आशा राख्नु भएको छ। अनि किनभने उहाँले अन्य पार्टीहरूलाई पनि त्यस्तो दोषारोपण दिनुहुन्न। 6 माइल सार्वजनिक भवनमा सम्पन्न सभामा युवाहरूलाई सम्बोधन गर्ने क्रममा अजय एडवर्डले विगत 14 वर्षमा गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको विषयमा केवल गलत प्रचार मात्र गरिएको बताएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा गोरुबथान महकुमा समितिको आयोजनामा गोरुबथानलाई महकुमा बनाइनु पर्छ भन्ने माग लिएर सोमबारे बजार, बस स्ट्यान्ड, 43 नम्बर समष्टि, गोरुबथान आदि क्षेत्रहरूमा सभा गरिएको छ। यसै मागलाई अघि बढाउँदै आज फेरि 45 नम्बर समष्टि अन्तर्गत झोलुङ बजारमा हस्ताक्षर अभियान सम्पन्न गरिएको छ। कार्यक्रममा मानिसहरूले आफ्नो हस्ताक्षर गरेर महकुमाको मागलाई समर्थन जनाएको देखिएको छ। कार्यक्रममा समष्टि अध्यक्ष, समष्टिका अन्य पदाधिकारीहरू साथै कालेबुङ जिल्ला समितिबाट पनि कार्यालय सचिव सागर साङपाङ, साङ्गठनिक सचिव सेन्डुप लामा विशेष रूपमा उपस्थित रहेका थिए। साथै अभियानमा विद्यार्थी मोर्चा महकुमा समितिबाट सन्तोष घिमिरे, एमबी छेत्री, विशाल गुरुङ लगायत धेरै युवाहरूको सहभागिता रहेको थियो। टिस्टा कृष्णग्राम सम्बन्ध समाजको उद्योगमा टिस्टा क्षेत्रकै सबैभन्दा पुरानो र बृहत सार्वजनिक भवनको सफाई साथै गाउँलेहरूको सहयोगमा मर्मती गर्ने काम सम्पन्न भएको छ। दागोपागो कालमा निर्माण गरिएको टिस्टाकै सबैभन्दा ठुलो सार्वजनिक भवन भए तापनि यस भवनको आज अत्यन्त दुरवस्था रहेको कारण भवनको संरक्षण गर्ने ध्येयमा सफाई अभियान गरिएको क्षेत्रका श्याम गुरुङले जनाएका छन्। हाल भवनको भित्ताहरू चर्किएको छ। भुइँ फुटेर भवनको हाल बेहाल अवस्थामा पुगेको श्याम गुरुङले बताएका छन्। महत्त्वपूर्ण कुरा के छ भने टिस्टाको कृष्णग्राम गाउँका करिब 80-85 घरको मरौ बिहा टार्ने एकमात्र यही सार्वजनिक भवन रहेको गुरुङले थप बताएका छन्। विभागीय दृष्टिकोणले मात्र होइन, समाजको अनदेखाका कारण पनि यो कृष्णग्राम सार्वजनिक भवनको जीर्ण अवस्था भएको गुरुङको भनाइरहेको छ। यसरी उक्त सार्वजनिक भवनलाई सबैको साझा सम्पत्ति मानेर समाज यसको संरक्षणको निम्ति अघि आएको गुरुङले थप बताएका छन्। भवनको सरसफाई गरिए बापत भविष्यसम्म यसको सही रखरखाउ अनि संरक्षणको निम्ति आजदेखि टिस्टा कृष्णग्राम सम्बन्ध समाजले यस भवनको जिम्मेवारी ग्रहण गरेको पनि उनले जनाएका छन्। भवनमा प्रत्येक वर्ष धार्मिक, सांस्कृतिक तथा राजनैतिक सम्बन्धी विभिन्न कार्यक्रमहरू हुने गर्दछ। तर पनि कुनै सम्बन्धित विभागले भने यसको संरक्षणतर्फ एक नजर नलगाएको कारण सम्बन्ध समाज यसको संरक्षणको निम्ति अघि आएको समाजकी सचिव लता कार्कीटोलीले थप बताएकी छन्। अति पुरानो कृष्णग्राम टिस्टाको कम्युनिटी होल टिस्टाभरिमा अति नै ठुलो सार्वजनिक भवन हो। यसको देखरेख कुनै पनि डिपार्टमेन्टले नलिएको कारणले गर्दाखेरि आज हामी सम्बन्ध समाजले नै यसको सरसफाई अनि थोरै बहुत मर्मतीहरू गऱ्यौँ। पुरानो कम्युनिटी होल हुनाले यसको दुरवस्था
पुगेको हुनाले गर्दाखेरि चाहिँ आजदेखि हाम्रो यो सम्बन्ध समाजले चाहिँ यसको देखरेख गर्ने जिम्मेवारी उठाएको छ। अनि आजदेखि सबै हामी सदस्यहरू मिलिवरिकन चाहिँ साफसफाइ गऱ्यौँ। आजदेखि उपरान्त चाहिँ यो कम्युनिटी हलको जिम्मेवारी हामी सम्बन्ध समाजले उठाउनेछौँ। मिरिक झिल परिसरको प्रसिद्ध समेन्दु देवी स्थानमा शुक्रबारदेखि दुर्गा पूजा आरम्भ हुने भएको छ। यस आशयको जानकारी बुधबार समेन्दु देवी स्थान व्यवस्थापन समिति सचिव जीवन छेत्रीले दिँदै सरकारी कोभिड-19 नियम एवं मार्ग निर्देशन अनुसार दुर्गा पूजा आयोजना हुने बताएका छन्। तिनले सम्पूर्ण भक्तजनहरूप्रति पनि सरकारी नियमलाई पालन गर्दै 9 दिवसीय दुर्गा पूजा अनुष्ठानमा सरिक बन्ने आग्रह गरेका छन्। यो कोभिड-19 को महामारीले गर्दाखेरि सबै भक्तजनहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि सम्पूर्ण भक्तहरू जब पनि मन्दिरमा माताको दर्शन गर्न आउनुहुनेछ उहाँहरूले कम्पलसरी मास्क लगाएकै हुनुपर्छ अनि सामाजिक दूरत्वलाई पालन गरेर र जति पनि हाम्रो सरकारद्वारा नियम कानुनहरू बनाइएको छ यो नियम कानुनहरूलाई पूर्ण रूपमा पालन गर्दै हामी आयोजना गरिरहेका छौँ र सम्पूर्ण भक्तजनहरूले पनि यसलाई पालन गरिदिने हामी आयोजक समिति नम्र निवेदन गर्दछौँ। मिरिक झिलको ड्याम परिसरमा आज बुधबारदेखि फेरि हाट सुरु भएको छ। केही लुगा अनि जुत्ताहरूका पसलहरू फुटपाथ पसलेहरूले राखेका छन्। देशमा कोरोना सङ्कट आउनुभन्दा अघि नै उक्त ठाउँमा प्रत्येक बुधबार फुटपाथ हाट चल्दै आउँदै थियो। लुगा जुत्ता मात्र नभएर विभिन्न सागसब्जी तथा माछा मासु आदि फुटपाथ पसल चल्दै आउँदै थियो। विस्तारै बुधबारे हाटको रूपमा रूपान्तरण भइरहेको समय नै देशमा कोरोना सङ्कट आइपर्दा देशव्यापी लकडाउन घोषणा भएपछि मिरिक झिल परिसरको उक्त बुधबारे हाटलाई धेरै प्रभाव पारेको थियो। वर्तमान बिस्तारै वातावरण अनुकूल बन्दै गएपछि ड्याम परिसरमा आज बुधबारदेखि हाट सुरु भएको हो। आज दिन आएको कस्तो लाग्यो? आज दिन नयाँ भयो राम्रो हुँदैछ। लकडाउनदेखि जति मेरो पैसा थियो जमाएको कमाएको थियो सबै पैसा खत्म भयो। अब घरमा पैसा छैन उसको लागि आयो क्योंकि पेट तो मान्दैन पेटको दिनै पर्छ उसको लागि आयो। फेरि आज आयो बोनी बट्टा भयो अलिकति भाइ बोनी भयो आज मिरिकमा यहाँ भयो है सन्तोकै छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पहाडमा 100 दिने रोजगारमा अनियमितता र राजनीतिकरण भइरहेको विष्णु छेत्रीको आरोप। जीटीए एकीकृत अस्थायी कर्मचारी संगठनद्वारा आउँदो दीपावलीसम्म आन्दोलनलाई स्थगित गरिएको केसी राईको भनाई। अल इन्डिया कांग्रेस पार्टीद्वारा विभिन्न समस्या लिएर कालेबुङ जिल्लापाललाई बुझाइयो ज्ञापन। मिरिक लोवर सिम्बुलीका 50 परिवार अन्य पार्टीका हिल टिएमसीमा सामेल। गुरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले गरे लपचुपेसोक समष्टिको भ्रमण। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा गोरुबथान महकुमा समितिद्वारा गोरुबथानलाई महकुमा बनाइनुपर्ने मागमा गरियो हस्ताक्षर अभियान। खण्डहर बन्दै गइरहेको टिस्टा सार्वजनिक भवनको मर्मतको निम्ति अघि आयो टिस्टाको सम्बन्ध समाज। मिरिक झिल परिसरको प्रसिद्ध समेन्दु देवी स्थानमा शुक्रबारदेखि दुर्गा पूजा हुने आरम्भ। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। छोटा बालुखोप लमिनी गाउँ कालेबुङ निवासी अनुप कुमार सिन्हा छेत्रीको गत केही दिन अघि आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 16 अक्टोबर 2020 शुक्रबारको दिन उनकै निज वासस्थान छोटा बालुखोप लमिनी गाउँ कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने प्रति आभार व्यक्त गर्दै उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सुमित्रा सिन्हा आमा, सीमा घिमिरे पत्नी, सिमरन सिन्हा छोरी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। अति नै दुःखको साथमा यो सूचित गरिन्छ कि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङका पूजनीय पिता स्वर्गीय सिंगा सिंह तामाङको गत 4 अक्टोबर 2020 आइतबारको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 18 अक्टोबर 2020 आइतबारको दिन
निज वासस्थान डाली दार्जिलिङमा बिहान 10 बजेदेखि साँझ 6 बजीसम्म सम्पन्न हुने भएको छ। यसर्थ त्यस दुःखद क्षणमा सम्पूर्ण परिवारलाई संवेदना प्रकट गर्नुहुने समग्रप्रति आभार व्यक्त गर्दै उहाँको अन्त्येष्टिमा सहभागी बनी पुण्य आत्माको चिर शान्तिको प्रार्थनामा साथ दिन हुन अनुरोध गरिन्छ। विनय तामाङ, अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। इस्ट मेन रोड भलिबल ग्राउन्ड छेउ अगमसिंह गिरी समाज निवासी भक्त बहादुर राई उर्फ राई भाइको गत 9 अक्टोबर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 16 अक्टोबर 2020 शुक्रबारकै दिन उनको निज निवास भलिबल ग्राउन्ड अगमसिंह गिरी समाजमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेक एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनित शशिकला राई पत्नी, बिजु राई, सन्तोष राई, प्रकाश राई, कमल राई छोराहरू एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडुलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो SUV हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। Welcome to TechHill, a call center in our very own Kalimpong.
तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी सेनिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट LIC अफिस, 10th माइल ऋषि रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास,
वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।